टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आजको पनि नेपालको अपडेटको बारेमा कुरा गर्यो भने एउटा न्युज चाहिँ एकदमै राम्रो आएको छ, एउटा या दुईटा हैन। किनभने एउटा चाहिँ रियलमीको तर्फबाट आएको छ। रियलमी 9i नेक्स्ट विक नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ। सो 50 मेगापिक्सलको क्यामेरा रहेको छ, डिजाइन लुक्स पनि राम्रो रहेको छ। प्रोसेसर चाहिँ स्न्यापड्रागनको 680 को प्रोसेसर रहेको छ। वी होप दैट कि हैन 4GB र जुनको चाहिँ 64GB स्टोरेज वाला चाहिँ नेपाली बजारमा चाहिँ बिलो 25,000 रुपैयाँमा चाहिँ लन्च हुनुपर्छ। बट यस हामीले चाहिँ एक्सपेक्ट गरेका छौँ। अब हेरौँ के कस्तो हुन्छ। सो त्यही भए पनि फाइनल चाहिँ रियलमीको चाहिँ एउटा मोबाइल नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। अर्को अपडेट कति हामीले कुरा गर्यौँ चाहिँ नेपालको ब्रान्डै भन्नुपर्छ हैन। के मलाई मनपर्छ कि अझ चाहिँ रिपलले बनाइरहेको छ। नेपाल ब्रान्डवाला पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ र उनीहरूले चाहिँ गरिरहेको छ। द्याट्स ग्रेट हैन। आज भोलि नेपालमा चलाउँदै भोलि हामीले चाहिँ इन्टरनेसनल मार्केटमा लान सक्यौँ भने पनि नेपाली भन्ने पनि हुन्छ कि हैन। उहाँहरूको मात्र नभएर चाहिँ हाम्रो सबैको हुन्छ नि त, नेपालको ब्रान्ड हो भन्ने पनि हुन्छ। सो एउटा चाहिँ स्मार्ट वाचलाई उनीहरूले लन्च गरेको छ। जो चाहिँ तीनवटा स्मार्ट वाचहरू रहेको छ, जुन चाहिँ पर्पलले हैन, उनको ब्रान्डको नाम चाहिँ पर्पल छ। सो तीनवटा स्मार्ट वाचलाई चाहिँ लन्च गरेको छ। स्टार्टिङ भेरियन्सको चाहिँ हामीले कुरा गर्ने 6,500 रुपैयाँ रहेको छ। अर्कोको चाहिँ 8,000 रुपैयाँ रहेको छ। 7,999 8,000 रहेको छ भने चाहिँ त्योभन्दा पनि हाई भेरियन्स उनीहरूको लागि चाहिँ पर्पल अल्फा भनेर उनीहरूले भनेको छ। 8,500 रुपैयाँ रहेको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा हैन यसलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। जस्तो पनि एकदम राम्रो हो। जस्ट गिभ ट्राई गर्नुहोस् न, एकचोटि नेपाली ब्रान्ड हो, ट्राई गर्नुहोस् के कस्तो लाग्छ के लाग्छ हैन। अर्को अपडेट हामीले कुरा गर्ने हुन्छ टेक्नो पोभो 5G चाहिँ इन्डियन बजारमा चाहिँ नेक्स्ट विकमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। सो नेक्स्ट विकमा इन्डियन बजारमा लन्च भयो भने सायद हामीले यो मोबाइललाई चाहिँ अब नेक्स्ट मन्थमा सायद नेपाली बजारमा पनि देख्न सक्छौँ। किनकि टेक्नोले पनि आफ्नो मोबाइलहरू छिटै नै नेपाली बजारमा पनि लन्च गर्ने चाहिँ गरेको छ। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने हुन्छ भिभो नेक्स्ट 5 को केही रेन्डरहरू चाहिँ बाहिर आएको छ। जुन रेन्डरहरू तपाईँले यहाँ हेर्नुभएको छ, हेर्दाखेरि भब्बाल लेखिरहेको छ, क्यामेराहरू डिफ्रेन्ट रहेको छ। सो तपाईँलाई कस्तो लाग्छ न, खै कस्तो भनौँ क्यामेरा फोकस डिभाइस चाहिँ उनीहरूले चाहिँ लिएर आएर चाहिँ मलाई लागिरहेको छ। अर्को अपडेट कति हामीले कुरा गर्ने हुन्छ रियलमी 9 प्रो सिरिज चाहिँ इन्डियन बजारमा लन्च हुने तयारी गरिरहेको छ। उनीहरूको पुरै सिरिज चाहिँ लन्च हुन्छ फेब्रुअरी 16 सायद हामी चाहिँ मार्चमा नभने अप्रिल महिनाभित्र चाहिँ नेपाली बजारमा देख्न सक्नेछौँ। बल्ल चाहिँ रियलमी 9i अब नेक्स्ट विकमा लन्च हुन्छ। त्यसपछि हामीले चाहिँ होइन हेर त्यसपछि के कस्तो हुन्छ। बट यस इन्डियामा चाहिँ फेब्रुअरी 16 उनीहरूले चाहिँ रियलमी 9 सिरिजलाई नै लन्च गर्ने तयारी गरिरहेको छ। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने हुन्छ यहाँ मैले एउटा भिडियो बनाइसकेको थिएँ। स्पेशल चाहिँ पोको X4 Pro 5G र पोको X को चाहिँ केही होइन सेम मोडल नम्बरको चाहिँ एउटा दुईवटा चाहिँ हामीले चाहिँ लिस्ट भएको देखेका छौँ क्या। एउटा चाहिँ अब ग्लोबली रूपमा होइन लिस्ट भएको छ, जुन चाहिँ 5G भेरिएन्ट्स रहेछ प्रो भनिदिएको छ। अर्को चाहिँ रेगुलर 5G भनेको चाहिँ मलेसियामा लिस्ट भएको छ। एक्ज्याक्टली भिडियोमा चाहिँ पोकोले चाहिँ के गर्न लागेको र चाहिँ यो चाहिँ एउटा रिब्रान्ड गरेको चाहिँ रेडमी नोट 11 प्रो 5G भेरिएन्ट्सको मोबाइल नै हो भन्ने कुरा पनि आएको छ। एक्ज्याक्टली अब के हुन्छ कस्तो हुन्छ। सो यो दुईटा चाहिँ हल्का चाहिँ कन्फ्युजन रहेको छ। त्यसको लागि पनि मैले चाहिँ तपाईँको लागि एउटा भिडियो चाहिँ अपलोड गरिसकेको छु। तपाईँलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। र यदि हामीले गेमको बारेमा यदि हामीले कुरा गर्ने भने तपाईँले चाहिँ अहिले चाहिँ लुनार सेल चलिरहेको छ। मजाले आफ्नो गेम मलाई चाहिँ पर्चेस गर्नुहुन्छ भने त्यहाँ चाहिँ मजाले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। एकदमै राम्रो डिस्काउन्टमा रहेको छ। इपीको त कुपन पनि रहेको छ होइन, $10 को कुपन रहेको छ। सो तपाईँले जहाँ पनि युज गर्न सक्नुहुन्छ। तपाईँको सबैमा पनि $10 चाहिँ युज हुन्छ। त्यो द्याट्स ग्रेट। पछि एउटा मात्रै गेममा युज हुन्छ चाहिँ अझ सबैमा चाहिँ तपाईँको चाहिँ युज हुन्छ। त्यो पनि एकदम राम्रो छ र बब्बल अफरहरू लागेको छ। र यदि तपाईँले चाहिँ कम्प्लिटली फ्रीमा होइन अफरहरू चाहनुहुन्छ भनेपछि छ र धेरै छ वेबसाइटहरू। प्रायः कस्तो हुन्छ भने तपाईँले चाहिँ आफ्नो डाटाहरू दिनुपर्ने हुन्छ, सर्वेहरू गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ आफ्नो डाटाहरू दिएर सर्वे गर्न मन छ भनेपछि डेफिनेटली मलाई कमेन्ट्समा कमेन्ट गर्नुहोस्। यसको बारेमा तपाईँहरूलाई चाहिँ म एउटा वेबसाइटको बारेमा इन्डियल भिडियो पनि लिएर आउँछु। त्यहाँ चाहिँ तपाईँले चाहिँ GTA 5हरू AAA गेमहरू चाहिँ पाउनुहुन्छ। हो तपाईँले दुःख चाहिँ गर्नुपर्छ, बब्बल दुःख गर्नुपर्छ। तपाईँले धेरै डाटाहरू इन्ट्री गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ बोट भन्ने चाहिँ नम्बर पाउनु पनि हुन्छ। सो 30-40 हजार नम्बर पाएपछि मात्र तपाईँले चाहिँ AAA गेमहरूलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। उनीहरूले चाहिँ तपाईँलाई की दिन्छ, डाइरेक्टली की दिन्छ र की दिइसकेपछि तपाईँले युज गर्न सक्नुहुन्छ। एक्सबक्सको पीसीको सबै त्यहाँ रहेको छ, सबै तपाईँले पाउनुहुन्छ। बट या इफ यु इन्ट्रेस्टेड होइन तपाईँले आफ्नो डाटा दिएर पनि गर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ कमेन्ट गर्नु न, म गर्छु। किन चाहिँ प्राइभेसी फर्स्ट हो नि, धेरै जस्तो चाहिँ फेरि यो दिस इन द्याट भन्नुहुन्छ होला, त्यहीहरूमा चाहिँ नगरेको। बट या इफ यु लभ इट होइन। यसको साथसाथ हामी चाहिँ आफ्नो थापाकाजीमा चाहिँ होइन भिडियोहरू अपलोड गरिरहेका छौँ। गोड अफ वार वान अफ द बेस्ट भिडियो, म त भब्बल लाग्यो। र भिडियो भन्दा पनि त्यो गेम कि वान अफ द बेस्ट गेम रहेको
छ। अब भिडियो त तपाईँले भन्नु न कस्तो लाग्यो। सो बबाल गेम हो, मैले चाहिँ अपलोड गरिसकेको छु, मलाई एकदमै मनपर्छ। हेरेँ होइन, प्ले स्टेसनमा थियो पहिला। अब या द्याट्स ग्रेट हो। सो जस्ट हेभ अ लुक इट। र आजलाई यति नै रहेको छ, खासै यस्तो नयाँ अपडेट छैन, बट आई हेभ द्याट होइन हामी दिनुमा हामी चाहिँ बब्बल अपडेट होइन नेपालमा चाहिँ लन्च भएको चाहिँ न्युज लिएर आउन सकिन्छ। सो या आजलाई यति नै। थ्याङ्क यू, टेक केयर अफ युर सेल्फ।